आज नेपाली साहित्य सम्मेलनमा गुरुङ बस्ती नर्थ पोइन्ट सिंहमारी बौद्ध गुम्बाको आयोजनामा नेपालबाट आएका बौद्ध धर्मगुरुबाट प्रवचन राखिएको थियो। त्यसपछि भगवान बुद्धले सहस्त्र स्वीकार्नु भएर चक्र प्रवर्तन गर्नुभयो। जुन बेला भगवान बुद्धमा शरीरको सब मृगहरू हरिणहरू बसोबास गर्ने अति नै शान्ति भूमि, कुनै पनि चरा चुरुङ्गीहरू, जङ्गली जनावरहरू, नाग नागिनीहरू सबैले बुझ्न सक्ने भाषामा प्रवचन दिनु, त्यो मैले आफ्नो भाषालाई बिर्सिसके, हामीले आफ्नो वेशभूषालाई पनि बिर्सिसकेको अवस्था, अनि हामीले आफ्नो संस्कार संस्कृति रहन सहनलाई पनि धेरै कुराहरू बिर्सिसकेको अवस्था बारेमा हामीले केही कुरा सिकेर आफ्नो भावी सन्ततिहरूलाई बुझ्ने बुझाउने काम हामीबाट हुन सकेन भने भोलिको दिनमा आफ्नै भाषा, आफ्नै संस्कार, आफ्नै रीतिरिवाज, आफ्नै कल्चर हामी गोराबाट सिक्नुपर्ने, हामी अन्य जात जातिबाट सिक्नुपर्ने त्यो अवस्था आउने सम्भावना दिन प्रतिदिन बढिरहेको अवस्थामा तपाईँ बुद्धिजीवी समाजका अगुवाई गर्ने व्यक्तित्वहरू, हामी धर्मगुरुहरूको हैसियतले धार्मिक सुझावको रूपमा हामीले धर्मको विधि पद्धतिको बारेमा व्याख्या गर्नुपर्ने, स्पष्टी दिनुपर्ने धर्मगुरुहरूको जिम्मेवारी। समाजलाई सजिलो तरिकाले, सहज र सजिलो तरिकाले समाजलाई एउटा संस्कारमा आधारित, संस्कारमा एउटा भिडाउने एउटा जिम्मेवार समाजको अगुवाई गर्ने व्यक्तित्वहरूको माथि ठुलो जिम्मेवार हुन्छ। यी दुईवटै तत्त्वहरू, धर्मगुरुहरूले धार्मिक जिम्मेवार, सामाजिक स्तरबाट, शैक्षिक स्तरबाट, राजनीतिक स्तरबाट, शैक्षिक स्तरबाट आफ्नो प्रकारको सिप र आफ्नो अनुभवहरू सबैलाई जोडेर अनि कसरी हुन्छ विश्व सामु हामी गुरुङ जाति हो, हाम्रो धर्म बुद्ध धर्म हो, तर हाम्रो आफ्नै मौलिक वेशभूषा र भाषा हुन्छ भन्ने कुरालाई अब हामीले लिपिमा उतारेर अब हामीले आफ्नो भावी सन्ततिहरूलाई आफ्नो धर्म संस्कारको एउटा ज्ञान, शिक्षा दीक्षा मार्गदर्शन गर्नुपर्ने गराउनु पर्ने यो हामी माथि ठुलो चुनौती आएको हामीले अनुभूति गरिरहेको छ। मानवहरू जो माने सुख चाहन्छन्, दुःख चाहँदैनन्, दुःख तनावबाट मुक्त हुन सक्दैनन्। भगवान बुद्धले दिनुभएको मूल दर्शनको स्वीकृतिहरू, विसङ्गतिहरू, विभिन्न प्रकारको समस्याहरूलाई समाधान गर्ने अगाडि बढ्न सक्छ। यस कारणले गर्दा भगवान बुद्धले दिनुभएको मूल शिक्षा के हो त भन्ने सन्दर्भमा हामीले भागवतमा पनि ऋषि पतन जङ्गल भनेर यो सारनाथको बारेमा, त्यसकारण भगवान बुद्धले ज्ञान प्राप्त गरिसक्नु भए लगतै ब्रह्मदेव, शक्रदेव भगवानले मात्र प्राप्त गर्नुभयो हो। हामी बुद्धिस्टहरूको, बौद्धहरूको अन्तिम लक्ष्य मृत्युको चक्रबाट सदाको लागि मुक्त हुनुलाई महापरिनिर्वाण भनिन्छ। संसारमा जन्मियो भने मेरो नाम तिलक गुरुङ, म गुरुपेमा छोरिङ गुरुङ बौद्ध गुम्बा गुरुङ बस्ती नर्थ पोइन्ट सिंहमारी त्यो गुम्बाको म सेक्रेटरी। यो चाहिँ अब अहिले नेपालबाट एकजना हाम्रो खेन्पो जो नेपालको पूर्वाञ्चल भ्रमणमा हुनुहुन्थ्यो र उहाँलाई हामीले एउटा रिक्वेस्ट गरेको थियौँ र तपाईँले यहाँनिर हाम्रो दार्जिलिङमा पनि आउनुभएर अलिकति धर्म देश्न, विशेष गरेर बुद्ध धर्मको प्रवचन राखिदिनुहोस् भनेर हामीले रिक्वेस्ट गरेको थियौँ र उहाँले आफ्नो टोलीसित हिजो दार्जिलिङ आउनुभयो र यहाँ हामीले बजारमा होटेलमा राख्यौँ र आज विशेष गरेर उहाँको अर्को इच्छा पनि थियो, उहाँले हाम्रो दार्जिलिङमा बस्नुहुने हाम्रो परम पूज्य निमार्स गुरुङ टुलको गुरुदेवसँग उहाँको अहिलेसम्म साक्षात भेट भएको थिएन रहेछ र त्यो पनि सन्दर्भ मिलेकोले गर्दा उहाँलाई हामीले हिजो 3 तारिक ल्यायौँ र आज बिहान हामीले तकबरमा गुरुदेवको दर्शन गरायौँ र गुरुङ गुम्बामा ल्याएर त्यहाँनिर सानोतिनो कार्यक्रम गरेर भोजन पश्चात आज यहाँनिर हामीले अहिले साहित्य सम्मेलनमा सबैलाई बोलाएर उहाँको मुखारवृन्दबाट यो बौद्ध धर्म विषयमा कुरा राखिदिनुहोस् भनेर हामीले रिक्वेस्ट गरेको र उहाँ आउनुभएर अहिले त्यही बौद्ध धर्मको विशेष गरेर चाहिँ यो चाहिँ अहिले एकै दिन र उहाँहरू अहिले नै फेरि फर्केर नेपाल जानुहुन्छ र एकै दिनको लागि यो एकछिन मतलब 1 घन्टा 2 घन्टाको कार्यक्रम हो।
अहिलेको अब युगमा तर अहिलेको परिप्रेक्ष्यमा भने अहिले सिचुएसनमा हेर्दाखेरि त यस प्रकारको अब प्रवचनहरू चाहिँ अब अहिलेको यङ जेनेरेसनहरूले पनि सुन्यो भने राम्रो, किनभने बुद्धिस्ट धर्म बुद्ध धर्ममा चाहिँ त्यो अब एउटा यो एउटा दर्शन हो, यसले अब कसरी जिउनु मान्छे यसो गर्यो भने अब समाजमा रहेको विसङ्गति विकृति नराम्रो कुराहरू यो सबै अब सुन्यो भने हटेर जान्छ, बुद्ध धर्मको यो एउटा दर्शन हो भनेर चाहिँ अब त्यसरी यो जरुरी पनि छ बेला बेलामा यसो गर्दै नि। अब जस्तो आज धेरै महानुभावहरू आउनुभएको छ, धेरैजना स्रोत आउनुभएको छ, उहाँले यो उहाँको मुखारवृन्दबाट सुन्नुहुँदैछ र यसलाई लगेर अब आफ्नो जीवनमा पनि यसलाई प्रयोग गर्यो भने त अवश्य नै राम्रो नै हुनेछ।